हेलो पीपल, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ न्यू डे, न्यू ब्लग। आज चाहिँ हामी यसो साँझ पख चिया खान जाउँ भनेर निक्लेको। आजको ब्लग चाहिँ छोटो मिठो चिया ब्लग, अनि त्यही हो। अनि हामी चाहिँ अहिले बागदुला जान आँटेको। साँझ पख एकदमै चिसो चिसो मौसम छ, रमाइलो भइरहेछ। अघि एकछिन पानी पर्यो, अनि अहिले चाहिँ मौसम पनि चिसो चिसो भइरहेछ, जाडो जाडो भइरहेछ। साँझको बेला भएर होला, अनि बाइकमा चाहिँ अलि धेरै आवाले हानिरहेछ, त्यही भएर पनि बाइकमा चाहिँ अलि बढी नै चिसो छ। तर ठिकै छ, अहिले गर्मीको टाइममा चिसो भएको नै ठिक हुन्छ, होइन? गर्मी भन्नाले हाम्रोतिर चाहिँ यस्तो धेरै गर्मी पनि छैन, तैपनि साँझ पख चाहिँ आनन्द हुने के, रमाइलो हुने। हामी चाहिँ दुईजना जान लागेको, आशिष भाइ र म। एकछिन जाने घुम्ने, अनि साँझ पख हल्का राइड पनि हुन्छ, हल्का माइन्ड फ्रेस पनि हुन्छ भनेर निक्लेको। अब चाहिँ यहाँबाट पुरै ओह्रालै ओह्रालो छ क्यारे, त्यही भएर यहाँबाट चाहिँ तेल बचाउ कार्यक्रम स्टार्ट हुन्छ कि। अब ओह्रालोमा त न्युट्रलमा राखेर चाबी बन्द गर्ने त हो, अनि आफै गइहाल्छ। यस्तै छ हाम्रो खलङ्गा आउने बाटो चाहिँ, एकदमै सानो छ, साँगुरो साँगुरो, अनि टर्निङहरू पनि सानो सानो छ। ठुलो गाडीहरूलाई चाहिँ एकदमै झ्याउँछ कि यस्तो बाटोमा चाहिँ। टर्निङै ला, सानो सानो टर्निङहरू छ, पानी परेर खुलेको। यताबाट चाहिँ भ्यू चाहिँ क्या दामी आइरहेको छ क्या यता। अहिले चाहिँ हामी यहाँ धरमपानी आइसक्यो, यो ठाउँलाई चाहिँ धरमपानी भन्छ। तलतिर खलङ्गाबाट ठ्याक्क दुईदेखि 3 किलोमिटर, अब यहाँबाट चाहिँ बागदुला पुग्नलाई चाहिँ ठ्याक्क 6 किलोमिटर छ, अनि खलङ्गाबाट बागदुला चाहिँ टोटल 8 किलोमिटर हो। यहाँनिर चाहिँ सिधा बाटो छ, चलाउनु पनि मजा आउँछ क्या यो सिधा बाटोमा। दिउँसो त हिँड्न पाइनँ जस्तो लाग्थ्यो अघि त कहीँ पनि, अहिले त पानी रोकेर झन् जाडो जाडो भयो। हजुर, जाडो मौसममा त यस्तो बवाल हुन्छ नि चिया खानु त, चिसो भाव छैन। खानलाई त जति होइन, मजा भनेको चाहिँ चिसोमा नै मजा आउँछ नि त चिया खान। त्यो यस्तो पुरै शरीर चिसो भए बेलामा तातो चिया भित्र छिरेर छाती तातो भयो भने कति रमाइलो हुन्छ। अब यहाँ चाहिँ एकैछिन अन गर्नुपर्छ बाइकलाई, एकैछिन बाइक अन गर्यो अब फेरि अफ गर्नु परिहाल्छ। जियोस्, खलङ्गाबाट बागदुला झर्दा चाहिँ खासै तेल लाग्दैन, घर त खतरा झर्दैछ यार पहिरो त। ल, अघिको पानीले हो क्या, भर्खर झरे जस्तो छ। ओ तामा, त्यहाँ छ क्या। यता चाहिँ यो बागदुलामा पुरै फाँटै फाँट छ क्या, यस्तो दामी। उता खोला उता पनि फाँट, खोला यता पनि फाँट। खोला बढाएछ यार अहिले त, अघि दिउँसोको पानीले हो क्या। 81 कत्रो ठुलो पानी परेको थियो नि होइन, अघि दिउँसो कि 81 कति ठुलो पानी परेको थियो क्या, त्यही पानीले हो क्या खोला बढ्या। हो, खोला बढेछ यार यतातिर। यो चाहिँ बागदुलाको पुल, यता पनि खोला बढेछ। यो पुलमा चाहिँ जति बेला पनि यस्तो दामी हावा लाग्छ यार। अब चाहिँ हामी आइपुग्यो चिया खाने ठाउँमा। झन्
चिया खाना आको तो चिया दूध ही सक्य सर यार टेन्सन भएन त अब म चाहिँ स्पेशल भन्दा पनि स्ट्रगल वाला ब्लग बन्ने भयो क्या चिया खानको लागि स्ट्रगल अब बिजुवारतिर जानुपर्छ अब चाहिँ यहाँ बागदुलामा चिया पाइएन दुध सक्या रहेछ खोज्दा खोज्दा बल्ल झुम्रीमा चाहिँ चिया पसलमा बसेर चिया खायो अनि अब चाहिँ हामी खरसाङमा जानुपर्छ त्यहाँ माथि खलङ्गा देखिरहेको डाँडामा बजार अहिले चाहिँ हामी यहाँ झुम्रीमा छौँ अनि बाइक चाहिँ अहिले आशिष भाइले राइड गरिरहेको छ रातिको बेला छ घर जान लाग्यो पसल चिया पसल खोज्दा खोज्दै रात पऱ्यो यार अनि चिया खाएर फर्किँदैछ यहाँबाट सो अहिले चाहिँ हामी खलङ्गा बजारमा आइसक्यो घर आइसक्यो अनि यस्तै भयो आजको भिडियो चाहिँ अनि होप तपाईँहरूलाई आजको भिडियो मनपर्छ होला यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला अनि मन परेन भने पनि कमेन्ट सेक्सनमा भनिदिनु होला अनि त्यही हो फेरि पनि अर्को भिडियो छिट्टै आउँछ टिल नेक्स्ट Keep watching, keep smiling, keep shining. Peace.